जुनकै धार्मिक तथा पर्यटकीय हिसाबले एकदमै प्रसिद्ध ठाउँ करापुटारमा चाहिँ अहिलेसम्म पनि सडकको अवस्था यस्तो रूपमा देख्दा चाहिँ निकै दुःखद लाग्छ। छिटो भन्दा छिटो सडक कालोपत्रे भयोस् यसो कामना छ। ईशानेश्वर महादेव मन्दिरतर्फ लाग्दैछौँ। यो चाहिँ यहाँनिर चाहिँ एउटा कुवा छ, आज चाहिँ मेरो भाइ र म चाहिँ भ्लग गर्दै हिँडिरहेछ, जति सकिन्छ त्यति खिच्ने भनेर। त्यहाँनिर चाहिँ 108 धारा छ, त्यो अहिले म तपाईँलाई देखाउँछु। त्यो चाहिँ पार्वती मन्दिर हो। यहाँ चाहिँ महादेव मन्दिर, ईशानेश्वर महादेव मन्दिर, करभुटारमा रहेको ईशानेश्वर महादेव मन्दिर निकै नै धार्मिक र एकदम प्रसिद्ध मन्दिर। यहाँ चाहिँ नन्दी भगवान् र ठुलो त्रिशुल र डम्बरको पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। सतीदेवीको दाहिने तिग्रा पतन भएर शक्तिपीठको रूपमा चाहिँ यहाँ शिवलिङ्गको चाहिँ उत्पन्न भएर मन्दिर बनेको हो र यसलाई चाहिँ सन्तानेश्वर महादेव पनि भनिन्छ र यहाँ चाहिँ श्रावण र शिवरात्रिमा निकै नै ठुलो पूजाआजा गरिन्छ। गौशाला पनि बनाइदिएर चाहिँ दामी रहेछ त्यहाँ।
मेवाको बुट यहाँको परालटौवा यहाँ चाहिँ गौशालाको पनि निर्माण गरेको रहेछ तर एउटा मात्रै गाई छ संरक्षण गर्ने काम भइरहेको छ चौताराहरू छ यहाँ मादी नदी यतापट्टि बगिरहेको छ पार्क कस्तो रहेछ हेरे बसेर फोटान हुन्छ भन यता आइदिन यहाँ चाहिँ गोवर्धन पर्वतको पनि निर्माण गरेर रहेछ भित्र चाहिँ कृष्ण भगवान् छ यहाँ चाहिँ कृष्ण भगवान्ले चाहिँ पर्वत उचालेको जान्छ उनीहरू पर्वत उचालेको पनि रहेछ सानो कटेज पनि रहेछ यस्तो तरकारीहरू पनि रहेछ यहाँ चाहिँ यो चाहिँ एकदम ठुलो ढुङ्गा छ हेर्नु त कति ठुलो ढुङ्गा छ यहाँ छ तरकारीहरू पनि रहेछ यहाँ चाहिँ नमस्ते बा हरे कृष्ण हजुर हामी त भोल्टरबाट आएको